हेलो नमस्ते डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। परिवारको डिमेट खातामा भएको शेयर आफ्नोमा कसरी ट्रान्सफर गर्ने। यदि तपाई पनि आफ्नो फ्यामिलीको डिमेट एकाउन्टमा भएको शेयर आफ्नो डिमेट एकाउन्टमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। म तपाईलाई यो भिडियोमा भन्ने छु तपाई कसरी आफ्नो परिवारको डिमेट एकाउन्टमा भएको शेयरहरु आफ्नो डिमेट एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो प्रोसेस म तपाईलाई यो भिडियोमा भन्ने छु। केही वर्ष अगाडि मात्रै 1 लाख जनाले मात्रै आईपीओ अप्लाई गर्थे, तर अहिले त्यो संख्या बढेर 10 लाख भन्दा धेरै जनाले अहिले आईपीओहरु अप्लाई गर्न थालेको छ। त्यसको मेन रिजन रहेको छ कि मान्छेहरु सबैजनाले आफ्नो डिमेट एकाउन्ट मात्रै नभएर आफ्नो परिवारको सबैको डिमेट एकाउन्टबाट शेयरहरु आईपीओहरु अप्लाई गरिरहेको छ। अप्लाई सबैको डिमेट एकाउन्टबाट गर्दा पनि सबैजनाको ब्रोकरमा एकाउन्ट छैन, त्यसैले त्यो आईपीओ भर्दै पनि त्यो शेयर बेच्न सबैलाई गाह्रो भइरहेको छ, किनकि सबैसँग त्यो ब्रोकर एकाउन्ट हुँदैन र टीएमएस हुँदैन सबैको नाममा। त्यसैले त्यो शेयरहरु बेच्नलाई अप्ठ्यारो भइरहेको छ। त्यसैले कतिजनाले कमेन्ट गरिरहेको छ त्यो फ्यामिलीको डिमेट एकाउन्टमा भएको शेयर कसरी आफ्नोमा ट्रान्सफर गर्ने भनेर, किनकि सबैको नाममा अब त्यो ब्रोकर एकाउन्ट खोल्न यसले झन्झटिलो हुन्छ र त्यो खोल्न चाहदैन। त्यसैले म तपाईलाई आज यो भिडियोमा भन्ने छु तपाई फ्यामिलीको सबैको नाममा भएको शेयरहरु कसरी तपाई आफ्नो डिमेट एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ भनेर। यो भिडियो सुरु गर्नु भन्दा अगाडि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नु होला शेयर बजार सम्बन्धी अरु भिडियोहरु हेर्नको लागि। अब म तपाईलाई केही डकुमेन्टहरुको नाम भन्न गइरहेको छु जुन डकुमेन्ट तपाईलाई चाहिन्छ यदि तपाई आफ्नो फ्यामिलीको नामबाट आफ्नो नाममा तपाई शेयर ट्रान्सफर गर्न चाहनुहुन्छ भने यो डकुमेन्टहरु तपाईसँग हुनु पर्यो। म त्यो डकुमेन्टहरुको नाम भन्न गइरहेको छु जुन डकुमेन्ट तपाईलाई चाहिन्छ आफ्नो फ्यामिलीको नामबाट आफ्नो नाममा तपाई शेयर ट्रान्सफर गर्न चाहनुहुन्छ भने। सबभन्दा पहिले तपाईले एक नम्बरमा चाहिन्छ खातावालाको अनुमति हुनु पर्यो। तपाई जसको डिमेट एकाउन्टबाट आफ्नोमा शेयर ट्रान्सफर गर्न चाहनुहुन्छ त्यसको अनुमति हुनु पर्यो। जसको एकाउन्टबाट तपाई आफ्नो डिमेट एकाउन्टमा शेयर ल्याउन चाहनुहुन्छ त्यसको अनुमति हुनु पर्यो। त्यस्तै अर्को नम्बरमा दुवै जनाको नागरिकता हुनु पर्यो। तपाईको पनि नागरिकता हुनु पर्यो र तपाईले जसको एकाउन्टबाट शेयर आफ्नोमा ल्याउन चाहनुहुन्छ भने त्यसको पनि नागरिकता चाहिन्छ। यदि कुनै नाबालक छ भने नाबालक केसमा त्यसको जन्मदाता चाहिन्छ। यदि तपाई आफ्नो छोराछोरीको शेयर आफ्नो खातामा ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यसको लागि जन्मदाता चाहिन्छ। आफ्नो छोराछोरीको जन्मदाता चाहिन्छ, नागरिकता छैन भने जन्मदाता चाहिन्छ। त्यसैगरी तपाई जसको नामबाट आफ्नोमा शेयर ट्रान्सफर गर्न चाहनुहुन्छ त्यसको तपाई दुई जना बीचको नाता प्रमाणित गर्ने कागजात चाहिन्छ। तपाई दुई जना बीचको नाता के हो त्यो प्रमाणित हुने कुनै कागजात चाहिन्छ। यदि तपाईले शेयर ट्रान्सफर गर्न चाहनुहुन्छ भने फ्यामिलीको कसैको नामबाट तपाई दुई जना बीचको नाता के हो त्यो नाता प्रमाणितको प्रमाणपत्र चाहिन्छ। त्यसैगरी तपाई दुई जना बीचको 3 पुस्ते नाता खुल्ने कागजात चाहिन्छ। दुवै जनाको 3 पुस्ते नाता खुल्ने कागजातहरु चाहिन्छ। यदि तपाईले आफ्नो कसैको नामबाट शेयर ट्रान्सफर गर्न चाहनुहुन्छ फ्यामिलीको शेयरहरु भने तपाईको 3 पुस्ते नाता खुल्ने कागजातहरु अनिवार्य छ, त्यो कागजातहरु चाहिन्छ। यति सबै डकुमेन्ट भइसकेपछि तपाईले यो सबै डकुमेन्ट मैले अघि भनेको नागरिकता, त्यसैगरी दुई जना बीचको नाता प्रमाणित, त्यसैगरी 3 पुस्ते नाता खुल्ने कागजातहरु सबै डकुमेन्टहरु लिएर तपाईले क्यापिटलमा जानुपर्ने हुन्छ। यदि तपाईले कुन बैंकमा तपाईले डिमेट एकाउन्ट खोल्नु भएको छ, तपाईले जुन बैंकमा डिमेट एकाउन्ट खोल्नु भएको छ त्यो बैंकको क्यापिटलमा तपाईले यो सबै डकुमेन्ट लिएर दुवै जनाले त्यहाँ जानुपर्छ। तपाईले जुन बैंकमा डिमेट एकाउन्ट खोल्नु भएको छ त्यसको क्यापिटलमा पुग्नु पर्छ। जस्तै तपाईले एनआईसी एशियामा डिमेट एकाउन्ट खोल्नु भएको छ भने एनआईसी एशियाको क्यापिटलमा जानु होला। त्यस्तै अरु कुनै बैंकमा प्रभुमा खोल्नु भएको छ भने प्रभुको क्यापिटलमा तपाई जानु होला यो सबै डकुमेन्ट लिएर। त्यो क्यापिटलमा गइसकेपछि तपाईले दुवै जनाले क्यापिटललाई एउटा निवेदन लेख्नु पर्ने हुन्छ। लिनेले पनि र दिनेले पनि दुवै जनाले एउटा निवेदन लेख्नु पर्ने हुन्छ क्यापिटललाई। म त्यो शेयर आफ्नोमा ल्याउन चाहन्छु भनेर, त्यसैगरी म आफ्नो एकाउन्टबाट त्यो शेयर ट्रान्सफर गर्न चाहन्छु भनेर दुवै जनाले निवेदन लेख्नु पर्ने हुन्छ क्यापिटललाई। त्यो निवेदन लेखिसकेपछि तपाईले त्यो क्यापिटलसँग BO एउटा फर्म हुन्छ, BO फर्म। त्यो फर्म तपाई क्यापिटलसँग मागेर त्यो फर्म भर्नु होला। त्यो फर्म भरिसकेपछि तपाईले त्यो फर्मलाई भेरिफाई गर्नु होला। BO फर्म भर्नु होला र भरिसकेपछि तपाई त्यो फर्मलाई भेरिफाई गर्नु होला।
त्यो फर्म भेरिफाई गरिसकेपछि तपाईँले अब ट्रेड आइडी लिनुपर्ने हुन्छ। तपाईँले कतिवटा कम्पनीको सेयर ट्रान्सफर गर्न चाहनुहुन्छ त फ्यामिलीको एकाउन्टबाट तपाईँले जुन कम्पनीको सेयर ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो सबै कम्पनीको ट्रेड आइडी लिनुपर्ने हुन्छ। एउटा कम्पनीको ट्रेड आइडीको 25 रुपियाँ पर्छ। त्यसै गरी तपाईँ कतिवटा कम्पनीको सेयर आफ्नोमा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो सबै कम्पनीको सेयरको ट्रेड आइडी लिनुहोला। 25 रुपियाँ पर्छ एउटा कम्पनीको सेयर ट्रान्सफर गर्नको लागि। त्यसैले तपाईँले कतिवटा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो सबै कम्पनीको ट्रेड आइडी लिनुहोला। त्यो लिइसकेपछि ट्रेड आइडी त्यसपछि तपाईँले एउटा डिमेट एकाउन्ट एनाउन्समेन्ट लेटर हुन्छ। डिमेट एकाउन्ट एनाउन्समेन्ट लेटर त्यो लेटर लिनुहोला र यो लेटर लिइसकेपछि तपाईँले त्यो लेटरलाई भेरिफाई गर्नुहोला। डिमेट एकाउन्ट एनाउन्समेन्ट लेटरलाई लिइसकेपछि त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गरिसकेपछि तपाईँले माथि अब तपाईँसँग कतिवटा डकुमेन्टहरू छ त्यो सबै डकुमेन्टहरू र तपाईँले पैसा तिर्नुभएको बिलहरू र माथिको त्यो सबै डकुमेन्टहरू र त्यो डिमेट एकाउन्ट एनाउन्समेन्ट लेटरहरू त्यो सबै डकुमेन्टहरू लिएर तपाईँ दुवैजनाले सबै माथिको डकुमेन्टहरू लिएर तपाईँ दुवैजना त्यसपछि CDSCमा जानुपर्छ। माथिको डकुमेन्टहरू जति थियो र त्यो क्यापिटलबाट तपाईँले दिएको डकुमेन्टहरू त्यो सबै डकुमेन्ट लिएर CDSCमा जानुपर्ने हुन्छ। CDSCमा गइसकेपछि त्यो सबै डकुमेन्टहरू हेराएर एप्रुभ गराउनुपर्छ। त्यो सबै डकुमेन्टहरू एप्रुभ गरिसकेपछि तपाईँको डिमेट एकाउन्टमा फ्यामिलीको डिमेट एकाउन्टबाट तपाईँको डिमेट एकाउन्टमा त्यो सेयरहरू ट्रान्सफर हुन्छ। यसरी तपाईँ आफ्नो फ्यामिलीको कसैको नाउँबाट पनि तपाईँ आफ्नो एकाउन्टमा डिमेट एकाउन्टमा सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।